अल्पमेर वर्ग सामान राय मुर्दाबाद भोलि देखि धरार उप महानगरपालिका में संपूर्ण बोले भाषा उसे सही ढंग ने संबंध एवं नगर को प्रमुख जस्तो बोलने पर्चा जनता तल भन्दा तल्लो स्तर को जनता संबंध कर तपाईं भनेर सम्मान गर्दिन यस्तो भाषा बोल्नेलाई मैले पहिलेदेखि भनेको छु राईको छोरा भने हामीले लिम्बूको छोरा हौ नसल काट्नु भन्दा के काट्ने काट्नु भन्दा पहिला काट्ने मान्छे यो पीड़ित तर मेयर ने जो कन्या भाग भनाई घृणा कर माटो में हुर्केको एउटा हर्के सम्बन्ध जस्तो एउटा सबैको मन जित्ने सबैलाई सहयोग गर्ने सब जनता को छोरो कुनै पार्टी बाट आएको होइन कुनै झोले होइन उले हामीले 20,000 भोट दिएर चाहिँ जिताको मान्छे आएर यहाँ धरन उसमा कुर्सीमा बसेको छ उले सबैको हक उनको लागि लड्छ भन्ने दिन हाम्रो आफ्नो गरेको छ भने त्यो मान्छेले किन आइआएर चाहिँ
हामी जनताको लागि फेस गर्न सक्दैनौ। यो कस्तो खालको न्याय हो? यो कस्तो खालको न्याय हो? जबसम्म हाम्रो हकको लागि बोल्न सक्दैन तबसम्म यहाँ कोही पनि मान्छे भएर चल्न सक्दैन। मैले भनिरहेको छु, मैले चलिदिइरहेको छु, यो कास्टिङ हो। यदि हामीले न्याय पाएन भने भोलिदेखि हामी धरानको जुन नर्पेक्षम उनले काम गर्दा पनि हामी खप्पा बनाइदिन्छौँ। यो कुरो बुझ्नु होला, उनी खेलेर सम्झिनु होला। महासागर उड्यो भने के हुन्छ यो तपाईँले बुझ्नु होला। हामी यसै ज्यानको माया छैन, यसै हामीले बडाले हामीलाई मारिसकेको छ। मैले भनिदिइरहेको छु, अझै पनि मेयर साहबले आएर हाम्रो अगाडि आएर चाहिँ बोल्नु भएन। र तपाईँ जुन उहाँले अघि जुन तपाईँको पैसा मलाई सुध राख्नु भएको थियो, उहाँले मेयर गर्नु भएको छ, यो कुरो उहाँले हाम्रो फेस टु फेस गर्नु पर्यो, उहाँले बोलिदिनु पर्यो। यदि होइन भनेदेखि हाम्रो समस्या जारी रहन्छ। महिनादेखि घरमा ग्यासमा चुलो भएको छैन, नानीहरू भोक भोकै भएका छन्, सुरमा दिएर भनेको लाउरा पाएको छैन, कालो पाएको छैन। यो कस्तो न्याय हो? यो कस्तो खालको न्याय हो? हामी पीडितलाई पीडित गर्छौँ। म चाहिँ खासमा के कुरा हुँदो रहेछ भित्र समितिर या मेन ठाउँमा चाहिँ के कुरा हुँदो रहेछ भनेर सुन्छु भनेर मात्र एउटा कुर्सीमा बसिरहेको थिएँ। टाउको पनि दुखिरहेको थियो मलाई, अनि एकैचोटि टाउको दुखिरहेको थियो, अनि बसिरहेको थिएँ। त्यहाँ बसेपछि एकैचोटि मेयर साहब आउनुभयो, अनि एकैचोटि यत्रोजना किन गएको हुनुहुन्छ यहाँ? यहाँनिर पाँचजना मात्र बस्नुहोस्, तपाईँहरूले पैसा राख्दाखेरि हामीलाई सोधेर राख्नु भएको थियो र हामीलाई सोधेर राख्नु भएको थियो र भन्ने खालको क्वेसन गर्नुभयो क्या हामीलाई। अनि हामी निक्ल्यौँ बाहिर, हामी होइन अब पाँचजना मात्र बसोस् भनेर म त पुता निक्लेँ, मै निक्लेँ पहिला, अनि अरू बहिनीहरू पनि निक्लिनु भयो। अनि अब त्यहाँभित्र के भयो त्यसपछि मलाई थाहा छैन। उता हामी पीडितले हामीहरू पीडाको लागि के हुँदो रहेछ यहाँभित्र भनेर सुन्न त पाइन्छ नि त, मेन कुरा चाहिँ त्यो पनि सुन्न नपाउनु हामीले। हामी जनताहरूको सम्बोधन गर्दैनौँ भने भोलि यिनीहरूको घरमा तोडफोड हुन सक्छ। भोलि केही चाहिँ त्यस्तो छैन, हातपात पनि हुने। जसलाई त्यो स्वतन्त्रको मिनिङ थाहा छैन भने त्यसलाई त्यो कुर्सीमा बस्ने अधिकार छैन।
कोसिस नगरेको कारणले गर्दा आज यो के हो भनेर तपाईलाई स्थानीय स्तर यदि तपाईले हामीलाई वार्ता गर्छु भनेर तपाईले यहाँ हामीलाई उभ्याउनु भएको छ तपाई यहाँ आइदिनु होला म संरक्षण समितिको संयोजकको तर्फबाट र बडा पीडितको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई विनम्र अनुरोध गर्छु यदि तपाई आउनु भएन भने हामी तपाईको भोलिदेखि सम्पूर्ण जनता आएर तपाईलाई चाहिँ नगरपालिकामा तालाबन्दी गर्छौं त्यसले गर्दाखेरि हामी रात जाउला दिन जाउला अहिले तपाईँलाई धर्ना भनेर दिनेछौँ त्यसले गर्दा त्यो कुरा गर्नुहोस् र तपाईँले त्यो चाहिँ यसो त्यसो लट्याङ फट्याङ गर्छु भन्ने नसोच्नुहोला प्लिज भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्छु र बडाका जुन पनि साथीहरू हुनुहुन्छ कोही नजानु होला तपाईँहरूले म्यासेजबाट सबैलाई खबरदार गर्नुहोला यहाँ रात गए पनि हामी बस्नुपर्छ खान जाएर बस्नुपर्छ हामी यहाँ यसको लागि लट्ठी मात्रै होइन गोली खाएर सहित हुन पनि तयार छौँ सुरक्षा कर्मी बर्खा पीडितहरूलाई प्रहरी यहाँबाट नगरपालिकाबाट हटाउँदैछ हामी यस्तो
होइन मैले के भनेको अब हाम्रो हाम्रो जनता उपमहानगरपालिकाले एउटा चाहिँ नि कार्यदल गठन गरेको थियो हाम्रो चाहिँ नि महाशाखा प्रमुख हाम्रो भक्ति सरको नेतृत्वमा त्यहाँ आएर चाहिँ नि विराटनगरको कम्पनी रजिस्ट्रारको प्रतिनिधि सङ्घीय सहकारीको प्रतिनिधि र यहाँको चाहिँ नि प्रतिनिधि गरेर चाहिँ जो समिति पाँच सदस्यीय समिति बनाइएको थियो त्यो समितिको आज बस्ने बैठक बस्ने भनेर हामीले निर्णय गरेका थियौँ र त्यो निर्णयअनुसार आज हामीले बैठक राख्यौँ। यसो गर्दाखेरि सङ्घीय प्रतिनिधि आउनु भएन। बाँकी चार सदस्यीय समितिले चाहिँ नि बढाएको बारेमा निम्न अनुसारको निर्णय गरेको कुरामा तपाईँहरूको माझबाट आम सङ्घर्ष समिति र आम जनसमुदायलाई म जानकारी गराउन चाहन्छु। आज गरिएको निर्णयहरू यस धरान उपमहानगरपालिकाको सहकारी ऐन 2075 दफा 62 बमोजिमको संस्थाका सञ्चालक समितिहरूको कर्मचारीहरूको संस्थाले लगानी गरेका बरा ज्वेलरी इन्डस्ट्री प्राली बरा डिपार्टमेन्ट धरान बरा कृषि उपज तथा पशुपालन प्राली बरा फेमिली किचन धरान बरा भेटर मल्टी प्रपोज कम्पनी प्राइभेट लिमिटेडको नाममा रहेको बैङ्क खाता तथा स्थिर सम्पत्ति रोक्का राख्नका लागि सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय गरियो। साथै संस्थाको लगानी हिसाबमा देखिएको राष्ट्रिय सहकारी बैङ्क जिल्ला सहकारी सङ्घ बचत तथा ऋण सहकारी सङ्घ इटहरी बचत तथा ऋण केन्द्रीय सङ्घ नेप्सुनको पनि रोक्का गर्नका लागि पत्रचार गर्ने निर्णय गरियो भनेर आज त्यो गठन गरेको कार्यदलले चाहिँ निर्णय गरेको छ र यो बमोजिम अब हाम्रो चाहिँ नि भोलिदेखि पत्रचार र कारवाहीको प्रक्रिया हामीले सुरुवात गर्ने कुरा तपाईँहरू मार्फत म जानकारी गराउँछु। हस्, धन्यवाद। यो निर्णय चाहिँ कहाँ यो यहीँ भयो अघि त्यहाँ गडङगुडुङ गरेकै सभाभित्रबाट गरियो होइन।
त्यहीबाट भयो र चाहिँ निर्णय चाहिँ त्यो निर्णय सार्वजनिक गराउने सार्वजनिक गर्ने भनेर मेरो सबैले भन्दै हुनुहुन्थ्यो। साथीहरूले अब खेर के भन्नुभयो, अब उहाँहरूको पीडा हाम्रोमा छ, मैले त केही भन्दैन। उहाँहरूले धैर्य र संयम बढाएर चाहिँ आफ्ना मागहरू विषयहरू राखेको भए धेरै राम्रो हुन्थ्यो। हामी पनि चिन्तित छौँ, हामी पनि जिम्मेदार छौँ। त्यही भएर अब रात्र खटेर यो समस्याको समाधान गर्न, व्यवस्थापन गर्न, कानुनी हिसाबले अगाडि बढाउँदैछ। अगाडि चाहिँ हामीले व्यावहारिक र सामाजिक हिसाबबाट प्रयत्न गरेका थियौँ, अहिले चाहिँ कानुनी हिसाबबाट अगाडि बढेको कुरा हामी उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हाम्रो बाटो यही हो, यो बाटोभन्दा दायाँ अरू कुनै बाटाहरू छैनन्। जस्तै अब चाहिँ बुझ्नुपर्दा चाहिँ बराको सबै भौतिक अथवा जे भन्नुभयो नि त्यो सम्पत्ति सबै रोका गर्ने निर्णय भयो। रोका गर्ने गर्नका निम्ति हामीले पत्रचार गर्ने हामीले निर्णय गऱ्यौँ। हजुर, अनुरोध गर्ने, रोका गर्ने अनुरोध सहितको पत्रचार गर्ने निर्णय गरियो। यो रोक्ने कुरा त हामीले हाम्रो चाहिँ निकायबाट गर्ने हो, यो कानुनी कुरा हुन्छन्। अब पत्रचार त गर्नुपर्छ हामीले, स्थानीय सरकारको तर्फबाट यो गर्ने हो। अब स्थानीय सरकारको क्षेत्राधिकार र स्थानीय सरकारले गर्ने ऐन कानुनभित्रका चाहिँ उसको अधिकारका बारेमा आम जनसमुदाय र कानुन व्यवसायी आम बडापिँढीले थाहा छँदैछ र धरान नगर सरकार वा देशैभरिका स्थानीय तहले सम्पत्ति घरको के गर्न सक्छ भन्ने कुरा संविधानले लेखेको छ, त्यो अनुसार हुन्छ। अब बडा सङ्घर्ष समितिले सङ्घर्षको कार्यक्रम घोषणा गरेको कुरा मलाई जानकारी छैन। साथीहरूले सङ्घर्षको कार्यक्रम घोषणा गरेर नगरपालिकामा अवरुद्ध गरेर वा नगरपालिकामा दबाब सृष्टि गरेर वा धरानको चाहिँ नगर प्रमुख प्रमुख वा नगर सरकारलाई गाली गरेर सम्पत्ति असुल उप नहुने भएको कारणले गर्दाखेरि बराका साथीहरूले नियमसङ्गत विधिसम्मत ढङ्गले सहकार्य र चाहिँ सहयोग आदान प्रदान गरेर कानुनी प्रक्रियाबाट आफ्ना सम्पत्ति चाहिँ फिर्ता पाउने वा सम्पत्ति पाउने वातावरण बनाउनको निम्ति म यो तपाईँहरूको चाहिँ मिडिया मार्फत उहाँहरूलाई आग्रह गर्न चाहन्छु। अब स्थानीय सरकारसँग दण्ड गरेर बनाएको बनामा राखेको सम्पत्ति पाइन्छ भन्ने एङ्गलबाट वा तालाबन्दी गरेर नाराबाजी गरेर पाइन्छ भन्ने एङ्गलबाट नजानका निम्ति म सङ्घर्ष समितिलाई हार्दिक अनुरोध गर्दछु। ए दोस्रो कुरो, हामी बनाएको चाहिँ समस्या भनेको धरानवासीकै समस्या हो, आम धरानको समस्या हो। त्यसको समाधान वा व्यवस्थापन गर्नका निम्ति हामी जिम्मेदार ढङ्गले चिन्तित भएर प्रस्तुत भइरहेका थियौँ, अगाडि बढिरहेका थियौँ। त्यसकै उपाय थियो यो हामीले समिति गठन गर्ने र समितिको बैठक प्रक्रियाबाट यस्तो यस्तो गर्ने भनेर चाहिँ निर्णय गरेका थियौँ। हो यो त्यही कारणले गर्दा अहिले फेरि पनि म भन्छु, हामी बडा सङ्घर्ष समितिले उठाएका आवाजहरू मागहरू बडा बचतबाट पीडा भएका आम जनताको भावना हामीले बोल्न खोजिरहेका छौँ, त्यसको प्रतिनिधित्व गर्न खोजिरहेका छौँ र त्यसको समाधान कानुनसम्म ढङ्गले गराउनको निम्ति हामीले पहल र प्रयत्न गरेका छौँ। म त्यही चाहन्छु र फेरि पनि भन्छु, पीडितहरू अझ पीडित हुने वातावरण हुनुहुँदैन, त्यो बनाउने त्यो कोही लागेका छन् त्यो पनि गलत हो। त्यसले गर्दा अब बडा सङ्घर्ष समितिलाई फेरि पनि कानुनी प्रक्रियाबाट चाहिँ आफ्नो चाहिँ अधिकार प्राप्ति गर्न अगाडि बढ्न म हार्दिक अनुरोध गर्छु। आज यहाँ मेयर साहबको चाहिँ माथि सिसाहरू तोडर भएछ, माथि झ्यालको त्यो त्यति राम्रो भएन। अब कानुनी राज्य हो, अब कानुन विपरीत काम गरे त्यसले त राम्रो गर्दैन, त्यसले नतिजा राम्रो निकाल्दैन। हामी धरान नगर सरकारले बराक सङ्घर्ष पीडितको भावना बोकेरै विधिसम्म ढङ्गले चाहिँ हस खोज्ने खोजिरहेका छौँ, खोज्ने प्रयत्न गरिरहेका छौँ, खोजिरहेका छौँ। त्यो प्रक्रिया अगाडि बढिरहेको छ, यही कुरा जानकारी गराउँछु। त चाहिँ धरान उपमहानगरपालिकाले एउटा चाहिँ कार्यदल गठन गरेको थियो, हाम्रो चाहिँ महाशाखा प्रमुख अमर भक्ति सरको नेतृत्वमा। त्यहाँ आएर चाहिँ विराटनगरको कम्पनी रजिस्ट्रारको प्रतिनिधि, सङ्घीय सहकारीको प्रतिनिधि र यहाँको चाहिँ प्रतिनिधि गरेर चाहिँ जो समिति पाँच सदस्य समिति बनाइएको थियो, त्यो समितिको आज बस्ने बैठक बस्ने भनेर हामीले निर्णय गरेका थियौँ र त्यो निर्णयअनुसार आज हामीले बैठक राख्यौँ। यसो गर्दा सङ्घीय प्रतिनिधि आउनु भएन, बाँकी चार सदस्यीय समितिले चाहिँ बढाको बारेमा निम्न अनुसारको निर्णय गरेको कुरा म तपाईँहरूको माझबाट आम सङ्घर्ष समिति र आम जनसमुदायलाई म जानकारी गराउन चाहन्छु। आज गरेको निर्णयहरू, यस धरान उपमहानगरपालिकाको सहकारी ऐन 2075 दफा 62 बमोजिमको संस्थाका सञ्चालक समितिहरूको कर्मचारीहरूको संस्थाले लगानी गरेका बरा ज्वेलरी इन्डस्ट्री प्राली बरा डिपार्टमेन्ट धरान बरा कृषि उपज तथा पशुपालन प्राली बरा फेमिली किचन धरान बरा भेटर मल्टी प्रपोज कम्पनी प्राइभेट लिमिटेडको नाममा रहेको बैङ्क खाता तथा स्थिर सम्पत्ति रोक्का राख्नका लागि सम्बन्धित निकायलाई अनुरोध गर्ने निर्णय गरियो। साथै संस्थाको लगानी
हिसाबमा देखिएको राष्ट्रिय सहकारी बैङ्क, जिल्ला सहकारी सङ्घ, बचत तथा ऋण सहकारी सङ्घ इटहरी, बचत तथा ऋण केन्द्रीय सङ्घ नेप्सुनको पनि रोक्का गर्नका लागि पत्रचार गर्ने निर्णय गरियो भनेर आज त्यो गठन गरेको कार्यदलले चाहिँ निर्णय गरेको छ। र यो बमोजिम अब हाम्रो चाहिँ भोलिदेखि पत्रचार र कारवाहीको प्रक्रिया हामीले सुरुवात गर्ने कुरा तपाईँहरू मार्फत म जानकारी गराउँछु। हस्, धन्यवाद। यो निर्णय चाहिँ यो यहीँ भयो अघि त्यहाँ गडाङगुडुङ गरेकै सभाभित्रबाट गरियो होइन, त्यहीबाट भयो र चाहिँ निर्णय चाहिँ त्यो निर्णय सार्वजनिक गराउने सार्वजनिक गर्ने भनेर मेरो सबले भन्दै हुनुहुन्थ्यो। अब साथीहरूले अब खेर के भन्नुभयो, अब उहाँहरूको पीडा आफ्नो ठाउँमा छ, मैले त केही भन्दैन। उहाँहरूले धैर्य र संयम भएर चाहिँ आफ्ना मागहरू विषयहरू राखेको भए धेरै राम्रो हुन्थ्यो। हामी पनि चिन्तित छौँ, हामी पनि जिम्मेदार छौँ। त्यही भएर अब रात्र खटेर यो समस्याको समाधान गर्न, व्यवस्थापन गर्न कानुनी हिसाबले अगाडि बढाउँदैछ। अगाडि चाहिँ हामीले व्यावहारिक र सामाजिक हिसाबबाट प्रयत्न गरेका थियौँ, अहिले चाहिँ कानुनी हिसाबबाट अगाडि बढेको कुरा हामी उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हाम्रो बाटो यही हो, यो बाटोभन्दा दायाँ अरू कुनै बाटाहरू छैनन्। जस्तै अब चाहिँ बुझ्नुपर्दा चाहिँ बराको सबै भौतिक अथवा जे भन्नुभयो नि त्यो सम्पत्ति सबै रोका गर्ने निर्णय भयो, रोका गर्ने गर्नका निम्ति हामीले पत्रचार गर्ने हामीले निर्णय गऱ्यौँ। अनुरोध गर्ने, रोका गर्ने अनुरोध सहितको पत्रचार गर्ने निर्णय गरियो। यो रोक्ने कुरा त हामीले हाम्रो चाहिँ निकायबाट गर्ने हो, यो कानुनी कुरा हुन्छन्। अब पत्रचार त गर्नुपर्छ हामीले, स्थानीय सरकारको तर्फबाट यो गर्ने हो। अब स्थानीय सरकारको क्षेत्राधिकार र स्थानीय सरकारले गर्ने ऐन कानुनभित्रका चाहिँ उसको अधिकारका बारेमा आम जनसमुदाय र कानुन व्यवसायी आम बराबरीले थाहा छँदैछ। र धरान नगर सरकार वा देशैभरिका स्थानीय तहले सम्पत्ति घरको के गर्न सक्छ भन्ने कुरा संविधानले लेखेका छन्, त्यो अनुसार हुन्छ। भनेको भनाइ छ।